हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, Xiaomi ले आफ्नो Redmi 12 स्मार्टफोनलाई थाइल्यान्डमा लन्च गरिसकेको छ र यो स्मार्टफोन भने अहिले एकदमै बल प्राइस पोइन्टमा त्यहाँ लन्च भइसकेको छ। मेबी यो स्मार्टफोन पनि हाम्रो नेपालमा लन्च हुने सम्भावना रहेको छ र यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा कुन नामले आउँछ भन्नुपर्दा सायद यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा Redmi 12 Prime को नाममा आउनेछ र साथमा यो स्मार्टफोन भने हाम्रो नेपालमा अन्डर 20,000 को प्राइस पोइन्टमा आउनेछ। फ्रेन्ड्स, सिरियसली 20,000 को प्राइस अनुसार यो स्मार्टफोन भने एकदमै राम्रो रहेको छ। सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ Redmi 12 स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईहरुलाई के कस्ता फिचरहरु पाउनुहुनेछ, साथै हाम्रो नेपालमा कहिलेसम्म आउनेछ र के कति प्राइस पोइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले यो भिडियोलाई चाहिँ एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुलाई हाम्रो च्यानलको भिडियो मन पर्छ भने प्लिज एउटा लाइक गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ हामी कुरा गर्नेछौँ यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा पर्दा तपाईहरुलाई भने यो स्मार्टफोनमा सेम टु सेम Redmi Note 12 को जस्तै डिजाइन पाउनुहुनेछ। यसको पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा LED फ्ल्यास र तलपट्टि भने यसमा तपाईहरुलाई Redmi को ब्रान्डिङ पाउनुहुनेछ। अगाडिपट्टि भने यसमा तपाईहरुलाई टपमा सेन्टर पञ्चल कलरको साथमा डिस्प्ले पाउनुहुनेछ र बिल्डको बारेमा कुरा पर्दा यो स्मार्टफोन भने ओभरअल प्लास्टिक बिल्डमा लन्च भएको छ। यसको फ्रेम पनि प्लास्टिकको रहेको छ र डिस्प्ले प्रोटेक्सनको बारेमा कुरा पर्दा यसमा भने तपाईलाई गोल्डन ग्लास 3 को प्रोटेक्सन पाउनुहुनेछ र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईले यस प्राइस पोइन्टमा यो स्मार्टफोनमा IP53 को रेटिङ पनि पाउनुहुनेछ, जसमा हल्का फुल्का पानीको छिटाहरू र धुलो परे पनि यो स्मार्टफोनलाई खासै असर हुने छैन। ओभरअल यो स्मार्टफोनको डिजाइन र बिल्ड क्वालिटी भने एकदमै राम्रो रहेको छ। डिस्प्लेको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.7 इन्चको FHD+ IPS LCD प्यानल पाउनुहुनेछ, साथमा 20:9 को एस्पेक्ट रेशियो र 396 को PPI डेन्सिटी रहेको छ। अनि ब्याट्री चाहिँ तपाईलाई यो स्मार्टफोनमा 550 निट्सको ब्याट्री पाउनुहुनेछ। इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन र गेमिङको लागि भने यसमा तपाईलाई 90 हर्ट्जको फास्ट रिफ्रेश पनि पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा डिस्प्लेको बारेमा कुरा पर्दा डिस्प्ले भने यो स्मार्टफोनको एकदमै राम्रो रहेको छ। तपाईलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन र परफर्मेन्सको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा MediaTekको Helio G88 चिपसेट पाउनुहुनेछ, जुन भने 12 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा LPDDR4H को RAM टाइप र eMMC 5.1 को स्टोरेज टाइप पाउनुहुनेछ। रिटर्न एडिसन पनि तपाईलाई यो स्मार्टफोनमा डिसेन्ट पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा परफर्मेन्सको बारेमा कुरा पर्दा प्राइसिङ अनुसार भने तपाईलाई यो स्मार्टफोनमा एकदमै राम्रो परफर्मेन्स पाउनुहुनेछ। मिडियम सेटिङमा गेमिङको लागि र डे टु डे युजको लागि भने तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन र सफ्टवेयर भने तपाईलाई यो स्मार्टफोनमा आउट अफ द बक्स Android 13 पाउनुहुनेछ, जुन MIUI 14 मा रन गर्नेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स भने ठिकठाकै पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई चाहिँ यस प्राइस पोइन्टमा यो स्मार्टफोनमा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर पनि पाउनुहुनेछ, साथमा 2 मेगापिक्सलको माइक्रो सेन्सर र सेल्फी क्यामेरामा भने 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। भिडियो रेकर्डिङको बारेमा कुरा पर्दा तपाईले यिनी क्यामेराबाट 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक प्राइसिङ अनुसार भने यो स्मार्टफोनको क्यामेरा सेटअप पनि एकदमै राम्रो रहेको छ। तपाईले यिनी क्यामेराबाट फोटोग्राफी र भिडियोग्राफी भने एकदमै राम्रो लिन सक्नुहुनेछ। ब्याट्री भने तपाईले यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 18 वाट को फास्ट चार्जर भने तपाईले बक्स पाउनुहुनेछ। र ब्याट्री ब्याकअपको बारेमा कुरा पर्दा आई थिंक तपाईलाई यो स्मार्टफोनमा 1 या 1.5 दिनको ब्याट्री ब्याकअप चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा साइड फिंगरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 mm ज्याक पनि पाउनुहुनेछ र स्पिकर भने तपाईलाई यो स्मार्टफोनमा सिंगल स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी भने डिसेन्ट रहेको छ र बाँकी हल्का फुल्का बेसिक सेन्सरहरु पनि तपाईले यो स्मार्टफोनमा पाउनुहुनेछ। सेन्सरको मामलामा चाहिँ तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यो स्मार्टफोन भने थाइल्यान्डमा नेपाली 20,000 को प्राइस पोइन्टमा लन्च भएको छ र सायद यो स्मार्टफोन सेम यही प्राइस पोइन्टमा चाहिँ नेपालमा पनि आउनेछ। यदि मेरो ओपिनियनको बारेमा कुरा पर्दा फोन भने एकदमै राम्रो रहेको छ र यसको स्पेक्सहरु पनि एकदमै राम्रो रहेको छ। अब हेरौँ यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा आउँछ। यदि 20,000 को प्राइस पोइन्टमा नेपालमा आउँछ भने त यो स्मार्टफोन एकदमै राम्रो हुनेवाला छ। अदरवाइज त्यो भन्दा माथिको प्राइस पोइन्टमा आउँछ भने म चाहिँ यो स्मार्टफोनलाई रिकमेन्ड गर्दैन। ल त साथीहरु, यति थियो स्मार्टफोनको बारेमा। तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।